नमस्कार, स्वागत छ एक अर्को नयाँ भिडियोमा। आज हामी चाहिँ च्याप्टर 6 डिसिजन मेकिङ को बारेमा पढ्छौं। डिसिजन मेकिङ निर्णय प्रक्रिया भनेको हो के? डिसिजन मेकिङ चाहिँ मान लिनुस् तपाईले कुनै गोल प्राप्तिको लागि प्लानिङ बनाइसक्नु भएको छ अनि त्यो गोलमा पुग्नको लागि धेरै बाटो हुन्छ। बाटो भनेको विकल्प, धेरै विकल्प हुन्छ। अब चाहिँ तपाईले एउटा बाटो चुज गर्नुहुन्छ, यानी कि उत्तम विकल्प चुज गर्नुहुन्छ। त्यही नै डिसिजन मेकिङ हो। अब चाहिँ यसको डेफिनेसन के हुन्छ? धेरै विकल्पहरू मध्ये उत्तम विकल्पको छनौट गरी संगठनको समस्या समाधान गर्ने प्रक्रियालाई निर्णय प्रक्रिया भनिन्छ। कुनै पनि च्याप्टरको मेन कुरा हुन्छ कन्सेप्ट। जब तपाईले कन्सेप्ट बुझिहाल्नुहुन्छ भने त्यसको फिचर र इम्पोर्टेन्स बुझ्न अत्यन्तै सजिलो हुन्छ। अब आउँछ निर्णय प्रक्रियाका विशेषताहरू, नेचर और फीचर अफ डिसिजन मेकिङ। नम्बर 1, छनौट प्रक्रिया। यो चाहिँ विभिन्न विकल्प मध्ये एउटा विकल्प छान्ने भएकोले यो चाहिँ सिलेक्टिभ प्रोसेस हो। छनौट प्रक्रियामा यो कार्य गरेको हुन्छ। नम्बर 2, विवेकी मानवीय कार्य। सबैले त डिसिजन लिन सक्दैनन्, यो सबभन्दा बौद्धिक कार्य हो। कुन विकल्प सबभन्दा राम्रो छ त्यो जान्नको लागि बुद्धिमान व्यक्तिको आवश्यकता पर्दछ। त्यही भएर यो विवेकी मानवीय कार्यमा पर्दछ। नम्बर 3, परिवर्तनशील कार्य, डायनामिक प्रोसेस। समय र वातावरण एक नासको कहिले पनि हुँदैन, त्यो परिवर्तन भइराखेको नै हुन्छ। त्यही अनुकूल चाहिँ डिसिजन पनि हुनुपर्दछ, अर्थात् भविष्य उन्मुख पनि हुनुपर्छ। त्यही भएर यो परिवर्तनशील कार्य हो। नम्बर 4, गोल ओरिएन्टेड, उद्देश्य उन्मुख। लक्ष्यलाई टार्गेट गरेर डिसिजन लिन्छ। आखिर लक्ष्य प्राप्तिको लागि त निर्णय गरिन्छ, त्यही भएर यो लक्ष्य उन्मुख हुन्छ। नम्बर 5, अवच्छिन्न प्रक्रिया। अवच्छिन्नको अर्थ हुन्छ कन्टिन्युअस, निरन्तर रूपमा। जबसम्म जेसन रहन्छ, समस्या आइराखेको हुन्छ, अवस्था बदलिराखेको हुन्छ, त्यही भएर त्यही अनुसार डिसिजन पनि लिइराखेको हुनुपर्दछ। त्यही भएर यो कन्टिन्युअस प्रोसेस हो, अवच्छिन्न प्रक्रिया हो। नम्बर 6, निर्णयकर्तालाई स्वतन्त्रता। कुल माइन्डले टेन्सन माइन्ड भन्दा दुगुना क्रिएटिभिटी ल्याउँछ। त्यही भएर निर्णयकर्तालाई स्वतन्त्रता दिनुपर्छ। त्यस अवस्थामा उसले उत्तम विकल्पको छनौट गर्न सक्षम हुन्छ, आफ्नो ज्ञान बुद्धि र विवेकको राम्रोसँग प्रयोग गर्न सक्दछ। नम्बर 7, सकारात्मक वा नकारात्मक प्रभाव। विकल्पहरू धेरै हुन सक्छन्, सकारात्मक वा नकारात्मक हुन सक्छन्। यसरी सकारात्मक र नकारात्मक विकल्पको विश्लेषण र पहिचान गर्नु पर्दछ र ती विकल्पमा नकारात्मक प्रभावलाई कम गरी सकारात्मक प्रभावलाई वृद्धि हुने गरी डिसिजन मेकिङले काम गरेको हुन्छ। अब आउँछ इम्पोर्टेन्स अफ डिसिजन मेकिङ। निर्णय प्रक्रियाको के महत्त्व रहेको हुन्छ? नम्बर 1, सर्वव्यापी कार्य। सर्वव्यापी भनेको सबैले गर्न मिल्ने कार्य। सबैले गर्न मिल्ने कार्य भनेको माथिल्लो तहदेखि तल्लो तहसम्म सबैले निर्णय लिने अधिकार हुन्छ। नम्बर 2, अति महत्त्वपूर्ण पक्ष। यसले चाहिँ गोलमा पुग्नको लागि बाटो बनाउने भएकोले यो अति महत्त्वपूर्ण पक्ष हो। किनभने यसले समस्याको पहिचान गरी सङ्गठित गर्ने र योजना प्रक्रिया गर्ने समेत कार्य गरेकोले यो अति महत्त्वपूर्ण पक्ष हो। नम्बर 3, व्यवस्थापकीय कार्यको मूल्याङ्कन। निर्णयकै आधारमा व्यवस्थापकीय कार्यको मूल्याङ्कन गरिन्छ र उद्देश्य प्राप्तिको लागि मार्गदर्शित गरिन्छ। त्यही भएर यो महत्त्वपूर्ण पक्ष हो। नम्बर 4, उत्तम विकल्पको छनौट। डिसिजन मेकिङ चाहिँ उत्तम विकल्पको छनौट गरेको हुन्छ। नम्बर 5, नीति र योजनाको निर्धारण। निर्णय प्रक्रियाद्वारा नीति र योजनाको निर्धारण गरिन्छ, जसको कारणले गर्दा कार्यदिशा स्पष्ट हुन्छ र कार्यमा एकरूपता ल्याउँछ, जसको कारणले गर्दा उद्देश्य प्राप्तिमा मद्दत मिल्दछ। नम्बर 6, व्यवसायको सफल सञ्चालन। कुनै पनि सङ्गठन अथवा व्यवसायले यदि समस्यासँग लड्न सिक्यो भने उसलाई अगाडि बढ्नदेखि कसैले पनि रोक्न सक्दैन। यसरी डिसिजन मेकिङले समस्यासँग लड्न सिकाउँछ। त्यही भएर व्यवसायहरू सफल सञ्चालन हुन मद्दत गर्दछ। अब आउँछ एप्रोचेस टु डिसिजन मेकिङ। निर्णय प्रक्रियाको दृष्टिकोण, अर्थात् कुन तरिकाले निर्णय लिन सकिन्छ। यसको 3 प्रकार रहेको छ। पहिलो प्रकार हो शास्त्रीय दृष्टिकोण, क्लासिकल एप्रोच। शास्त्रीय दृष्टिकोणलाई विवेकी वा सिफारिस नमुना पनि भनिन्छ, अर्थात् आफ्नो बुद्धिद्वारा र सिफारिसद्वारा निर्णय प्रदान हुन्छ। यो दृष्टिकोण सर्टेनिटी कन्डिसनको अवस्थामा निर्धारण लिने गरिन्छ, अर्थात् सङ्गठनमा अगाडि के हुनेछ यस्तो अवस्थामा।
यस दृष्टिकोणमा सबै वैकल्पिक समाधानका उपायहरू हुन्छ। यो दृष्टिकोण वैज्ञानिक र क्रमबद्ध र चरणबद्ध रहेको हुन्छ। नम्बर 2 व्यवहारात्मक दृष्टिकोण बिहेभियरल एप्रोच। व्यवहारात्मक दृष्टिकोणले के भन्छ? व्यवस्थापकहरूलाई सबै समस्याको बारेमा पूर्ण जानकारी हुँदैन, सबै वैकल्पिक समाधानका उपायहरूको ज्ञान हुँदैन। यो चाहिँ विवेकको सीमा र सन्तोषप्रदका आधारमा निर्णय लिने गरिन्छ। विवेकको सीमा भनेको तत्त्व, वातावरण, चुनौती, समय, साधन, राजनीतिक दबावका आधारमा निर्णय लिने गरिन्छ र सन्तोषप्रद भनेको उचित नाफा, मूल्य, बजार हिस्सा, गुणस्तरका आधारमा निर्णय लिने गरिन्छ। नम्बर 3 उचित खोज दृष्टिकोण इम्प्लिक्ट फेभरेट एप्रोच। उचित खोज दृष्टिकोणले सबल र कमजोर पक्षको तुलना गरी निर्णय लिने कार्य गर्दछ। अब आउँछ टाइप्स अफ डिसिजन्स। निर्णयका प्रकारहरू। कति प्रकारको निर्णय रहेका हुन्छन्? नम्बर 1 कार्यक्रमिक तथा गैर कार्यक्रमिक निर्णय। यसलाई एउटा उदाहरणले बुझ्नुहोस्। पहिला कार्यक्रमिक निर्णय के हो? कार्यक्रमिक निर्णय जुन निरन्तर रूपमा गर्दै आएको निर्णय हो। जस्तै मान लिनुहोस् कुनै स्कुलमा एउटा सेमिनार राखिएको छ, त्यो सबैलाई थाहा छ सेमिनारमा कुन कुन डिसिजन लिनुपर्छ। तर गैर कार्यक्रमिक निर्णय के हो? मान लिनुहोस् पहिला एउटा स्कुलमा बीबीएस को पढाइ हुन्थ्यो, तर अब चाहिँ बीबीए को कोर्स एड गर्नु छ त्यसै स्कुलमा भने त्यहाँ चाहिँ विवेकको आवश्यकता पर्छ र नयाँ कुरा एड गर्नुपर्छ, नयाँ डिसिजन लिनुपर्छ। त्यसैलाई गैर कार्यक्रमिक निर्णय भनिन्छ। नम्बर 2 नियमित तथा आधारभूत निर्णय। नियमित निर्णय दैनिक कार्य सञ्चालनको लागि लिने निर्णय हो र आधारभूत निर्णय संस्थाको दीर्घकालीन विकासको लागि लिने निर्णय हो। नम्बर 3 संगठनात्मक र व्यक्तिगत निर्णय। संगठनात्मक निर्णय भनेको कुनै संस्थामा जुन पदमा कुनै व्यक्ति छ त्यसैले सबै नियमलाई पूरा गरिकन लिने निर्णय हो र व्यक्तिगत निर्णय भनेको व्यक्तिगत क्षमता, ज्ञान र खुबीका आधारमा लिन्छ। जस्तै स्वैच्छिक अवकाश र पदोन्नतिको लागि लिने निर्णय हो। नम्बर 4 एकल र सामूहिक निर्णय। अरूको सल्लाह र सुझाव बिना एउटा व्यक्तिले मात्र लिने निर्णयलाई एकल निर्णय भनिन्छ र सामूहिक सरसल्लाह र सहमतिमा लिने निर्णयलाई सामूहिक निर्णय भनिन्छ। नम्बर 5 नीतिगत र सञ्चालन निर्णय। नीतिगत निर्णय उच्च व्यवस्थापकद्वारा लिन्छ। कुन अवस्थामा? जब नयाँ नीति नियम आउँछ, नयाँ कार्यक्रम सञ्चालन गर्नु छ, वर्तमान नियम परिवर्तन हुन्छ, नयाँ वस्तु तथा सेवाको सुरुवात हुन्छ र सञ्चालन निर्णय भनेको तल्लो तहका व्यवस्थापकले दैनिक कार्य सञ्चालनको लागि लिन्छन्। यो थियो टाइप्स अफ डिसिजन मेकिङ, निर्णयका प्रकारहरू। अब आउँछ निर्णय लिने अवस्थाहरू, डिसिजन मेकिङ कन्डिसन्स। कुन कुन अवस्थामा कस्तो निर्णय लिन सकिन्छ? नम्बर 1 निश्चितताको अवस्था सर्टेनिटी कन्डिसन। निश्चितताको अवस्था यस्तो अवस्था हो जहाँ निर्णयकर्तालाई सम्भावित विकल्पहरू र त्यसका परिमाणका बारेमा जानकारी हुन्छ। यो चाहिँ साधनहरूको बाँडफाँड, तलब तथा ज्याला वितरण आदि निर्णय लिँदा निश्चितताको अवस्था प्रयोग गरिन्छ। नम्बर 2 जोखिम अवस्था रिस्क कन्डिसन। जोखिम अवस्थामा व्यवस्थापकलाई सबै विकल्पहरूको बारेमा जानकारी हुन्छ तर तिनका परिमाणबारे जानकारी हुँदैन। यसमा वास्तविक परिमाण निकाल्न गाह्रो हुन्छ। व्यवस्थापकले आफ्नो अनुभव, अध्ययन र अन्य कुराहरूका आधारमा अनुमान गर्दछन्। नम्बर 3 अनिश्चितता अनसर्टेनिटी। अनिश्चितता चाहिँ आइपर्न सक्ने समस्याको बारेमा व्यवस्थापकलाई कुनै जानकारी हुँदैन। यो अकस्मात आउँछ, एक्सिडेन्टली। यो चाहिँ नयाँ वस्तु वा सेवाको सुरुवात, नयाँ प्रवृत्ति लागू हुँदा, नयाँ विज्ञापन लागू हुँदा आइपर्ने समस्याको समाधानका लागि निर्णय लिने कार्य हो। डिसिजन मेकिङ कन्डिसन पछि अब आउँछ समस्या समाधान, प्रब्लम सल्भिङ। प्रब्लम सल्भिङ भनेको वास्तविक कार्य सम्पादन र अपेक्षित कार्य सम्पादन बीचको अन्तर नै समस्या हो। उदाहरण खुट्टा भाँच्नु समस्या हो, त्यसको उपचार गर्नु समाधान हो। टाढा दूरी पार गर्दा धेरै समय लाग्नु समस्या हो, हवाई जहाजबाट यात्रा गर्नु समाधान हो। व्यवसाय नचल्नु समस्या हो र त्यसको सुधार गर्नु समाधान हो। अब आउँछ समस्याका प्रकारहरू। कति प्रकारको समस्याहरू हुन्छ? टाइप्स अफ प्रब्लम। संरचनाका आधारमा 2 प्रकारको समस्या हुन्छ। एउटा हो पूर्ण संरचित समस्या।
पूर्ण संरचित समस्या भनेको राम्रोसँग थाहा भएको समस्या हो। यो सरल किसिमको हुन्छ, जस्तै मेसिन औजार बिग्रिनु, ढिलो ढुवानी, इन्धन आपूर्तिमा समस्या आदि। यो हो पूर्ण संरचित समस्या। दोस्रो हो कम संरचित समस्या। कम संरचित समस्या भनेको कहिलेकाहीँ आउने समस्या हो। यो एकदम नयाँ समस्या हो, जस्तै नयाँ मेसिन जडान आदि। अब आउँछ आवश्यकताका आधारमा समस्या, अर्जेन्सी अफ द प्रब्लम। यो पनि दुई प्रकारको हुन्छ। एउटा हो जरुरी समस्या, अर्जेन्ट प्रब्लम। जरुरी समस्या भनेको समस्या देखा पर्ने बित्तिकै तुरन्तै समाधान गर्नुपर्ने समस्या हो। जस्तै कच्चा पदार्थको आपूर्ति भयो भने त्यसलाई तुरन्तै पूर्ति गर्नुपर्छ, नत्र अरू विभागमा समेत असर पर्दछ। दोस्रो हो सामान्य समस्या, नोन अर्जेन्ट प्रब्लम। तुरन्तै समाधान गर्न नपर्ने प्रकृतिका समस्यालाई सामान्य समस्या भनिन्छ। यस्ता समस्या विज्ञहरूको सल्लाहद्वारा गरिन्छ। अब आउँछ प्रभावका समस्या, इम्प्याक्ट अफ प्रब्लम। यो पनि दुई प्रकारको। एउटा हो समग्र प्रभाव समस्या, ओभरअल इम्प्याक्ट प्रब्लम। समग्र प्रभाव समस्या भनेको पूर्णतया संगठनको उद्देश्य र कार्यमा असर गर्ने समस्या हो। जस्तै नयाँ प्रतिस्पर्धाको आवागमन, सरकारी नीति नियम परिवर्तन, प्राविधिक परिवर्तन आए जस्ता समस्या हो समग्र प्रभाव समस्या। दोस्रो हो आंशिक प्रभाव समस्या। यो चाहिँ संगठनको कुनै एउटा विभाग वा एकाइमा मात्र प्रभाव पार्ने समस्यालाई आंशिक प्रभाव समस्या भनिन्छ। अब आउँछ स्रोतको आधारमा समस्या। नम्बर 1 प्राविधिक समस्या, टेक्निकल प्रब्लम। प्राविधिक समस्या थाहै छ, सामग्री, विधि, उपकरण र अन्य प्राविधिक पक्षसँग सम्बन्धित समस्यालाई प्राविधिक समस्या भनिन्छ। नम्बर 2 मानवीय समस्या। यस्ता समस्याहरू मानव संसाधनसँग सम्बन्धित हुन्छ। समस्याहरूको प्रकारपछि, टाइप्स अफ प्रब्लम पछि अब आउँछ प्रब्लम सोल्भिङ स्ट्रेटेजी, समस्या समाधानका रणनीतिहरू। कुन कुन रणनीतिले समस्या समाधान गर्न सकिन्छ। नम्बर 1 समस्याबाट मानिसलाई अलग गर्ने। यसमा के हुन्छ कि व्यवस्थापकले सहायक कर्मचारीहरूलाई असन्तुष्टि व्यक्त गर्न स्वतन्त्रता दिनुपर्छ। त्यसमा के हुन्छ, उनीहरूले आफ्नो आफ्नो समस्या बताउँछन् र त्यसरी समस्याको पहिचान हुन्छ र त्यसको उपायको खोजीको विकल्प पनि थाहा भइहाल्छ। नम्बर 2 ध्यानपूर्वक सुन्ने। यस अवस्थामा के हुन्छ, व्यवस्थापकले व्यवसायसँग सम्बन्धित सम्पूर्ण व्यक्तिहरूले यदि व्यवसायसँग सम्बन्धित कुनै पनि समस्या भनिरहेको छ भने त्यसलाई पुरा सुन्ने, ध्यानपूर्वक सुन्ने र यसरी पुरा सुनेपछि त्यस समस्याको राम्रोसँग पहिचान हुन जान्छ र त्यसको समाधान पनि हुन जान्छ। नम्बर 3 जति सक्दो सूचना लिने। सधैँभरि आफूलाई अपडेटेड राख्ने, बढी सूचना सङ्कलन गर्ने, जसको कारणले गर्दा समस्या समाधानमा प्रभावकारिता हुन्छ। नम्बर 4 वैकल्पिक समाधानको खोजी गर्ने। समस्याहरू अगाडि आइसकेपछि त्यसलाई सबभन्दा राम्रो तरिकाले कसरी समाधान गर्ने भन्ने एउटा इनोभेटिभ विकल्पको खोजी गर्दछ। नम्बर 5 के गर्ने निर्णय लिने। नम्बर 6 उत्तरदायित्व सिर्जना गर्ने। नम्बर 7 प्रगति अनुगमन गर्ने। नम्बर 8 योगदानको कदर गर्ने। योगदानको कदर गर्नेको अर्थ हुन्छ व्यवस्थापकले सहायक कर्मचारीहरूलाई जुन जुन जिम्मेदारी निर्वहन गर्यो त्यसको आभार व्यक्त गर्ने। अब आउँछ क्राइसिस ह्यान्डलिङ, सङ्कट व्यवस्थापन। पहिला बुझ्नु सङ्कट के हो। सङ्कट चाहिँ वातावरणीय प्रभावको उपज हो। यो चाहिँ प्राकृतिक गहन समस्या हो। सङ्कट दुई किसिमको हुन्छ, एउटा आन्तरिक र एउटा बाह्य। पहिला बुझ्नुस् आन्तरिक सङ्कट के हो। उत्पादन वा सेवामा दोष, अर्को औद्योगिक दुर्घटना, मेसिन बिग्रनु, गलत सञ्चार, गैर कानुनी क्रियाकलाप, टाट पल्टिनु, प्रभावकारी योजनाको अभाव, परिवर्तनको विरोध। यो सबै थियो आन्तरिक सङ्कट। र बाह्य सङ्कटहरू के हुन्, प्राकृतिक प्रकोप, राजनीतिक अस्थिरता, षड्यन्त्र एवं आतंकवाद, मजदूर हडताल, वातावरणीय विनाश, अस्वस्थ प्रतिस्पर्धा, वस्तुको नक्कल आदि यी सबै हुन् बाह्य सङ्कट। अब हेर्न सक्नुहुन्छ फेसेस अफ क्राइसिस ह्यान्डलिङ, सङ्कट व्यवस्थापनका चरणहरू। नम्बर 1 चेतावनी। चेतावनी भनेको अनपेक्षित र गहन प्राकृतिक समस्याहरू एकैचोटि देखा पर्दैनन्। ती समस्याहरू केही न केही वार्निङ दिन्छन्। अब त्यो वार्निङ पहिचान्न सक्ने सङ्गठनसँग क्षमता हुनुपर्छ, त्यसपछि मात्र सङ्कट व्यवस्थापन गर्न सक्षम हुन्छ। नम्बर 2 तयारी तथा रोकथाम। अब सङ्गठनमा व्यवसायमा कुन कुन समस्या आउन सक्छ त्यसको लागि पहिलेदेखि तयार रहनु। जस्तै ब्याङ्कहरूमा र अन्य संस्थाहरूमा, ठुलो कम्पनीमा आगोबाट बच्नको लागि पहिलेदेखि कार्बन डाइअक्साइड सिलिन्डर राखिएको हुन्छ। यदि आगो लागिहाल्यो भने
तुरन्तै त्यसबाट बच्न सकिन्छ भन्ने धारणाले यसरी तयारी तथा रोकथामबाट पनि सङ्कट व्यवस्थापन गरिन्छ। नम्बर 3, क्षति न्यूनीकरण, ड्यामेज लिमिटेसन। यदि कुनै पनि सङ्गठन कुनै पनि व्यवसायमा सङ्कट आइहाल्यो भने त्यस व्यवसायमा कमसे कम क्षति होस् भन्ने धारणाले उसले योजना बनाउँछ, जस्तै इन्सुरेन्स गराउँछ र अन्य धेरै क्षति न्यूनीकरण हुने गरी योजना बनाउने गर्दछ। नम्बर 4, पुनः प्राप्ति, रिकभरी। कुनै पनि व्यवसायमा सङ्कट आइहाल्यो भने, क्षति भइहाल्यो भने रिकभरी कसरी गर्ने भन्ने कुरामा विचार गर्दछ। कहिलेकाहीँ नकारात्मक प्रभाव नपारिकन सकारात्मक प्रभाव पनि पार्छ। यसरी सङ्गठनलाई सही बाटोमा कसरी लैजाने भन्ने कुरामा विचार गर्दछ। नम्बर 5, सङ्गठनात्मक शिक्षा, गल्तीले मान्छेलाई सिकाउँछ। यसरी सङ्कटले सङ्गठनलाई सिकाउँछ भविष्यमा आइपर्ने सङ्कटबाट कसरी तयार गर्ने। यसरी कर्मचारीहरूलाई त्यसलाई शिक्षा प्रदान गरिदिन्छ कि भविष्यमा यदि सङ्कट आयो भने त्यसबाट कसरी लड्ने। अब आउँछ निर्णय लिने प्रक्रिया, डिसिजन मेकिङ प्रोसेस। कुन प्रक्रियाले चाहिँ निर्णय लिने गरिन्छ। नम्बर 1, समस्याको पहिचान। कुन समस्यामा कार्य गरिन्छ, कुन समस्या हो जसले तपाईँको लक्ष्य प्राप्तिमा बाधा बनिरहेको छ, यसको पहिचान गर्ने, समस्याको पहिचान गर्ने। अब समस्याको पहिचान भइसकेपछि समस्याको विश्लेषण गर्ने, त्यो समस्याको बारेमा अझै डिपली जान्ने। अब त्यसलाई समाधान गर्नको लागि वैकल्पिक समाधानका उपायको विकास गर्ने। समस्या समाधानको धेरै विकल्प हुन सक्छन् हैन, त्यो विकल्पहरूको मूल्याङ्कन गर्ने, कुन सबभन्दा उत्तम हुन्छ। त्यसपछि उत्तम विकल्पको छनौट गर्ने, त्यसमध्ये एउटा चुज गर्ने जुन कि सबभन्दा उत्तम हुन्छ। त्यसपछि निर्णयलाई कार्यान्वयन, निर्णयलाई लागू गर्ने, जुन उत्तम विकल्पको छनौट हामीले गर्यौँ त्यसलाई लागू गर्ने। त्यसपछि कार्यान्वयन गरिसकेपछि त्यसलाई पुनर्अवलोकन गर्ने, रिभ्यू गर्ने, काम लायक छ कि नै त्यो समाधान। यो स्टेप हामीले फलो गरेर डिसिजन मेकिङ गर्न सक्दछौँ। अब आउँछ समूहगत निर्णय, ग्रुप डिसिजन मेकिङ। एक व्यक्तिले गर्न नसक्ने कार्यलाई समूहमा प्रभावकारी तरिकाले गर्न सकिन्छ, किनभने निर्णय चाहिँ धेरै नै जटिल प्रक्रिया हो। त्यसमा बढी बौद्धिक क्षमताको प्रयोग हुन्छ जुन कि एक व्यक्तिले गर्न सक्दैन। यसरी प्रभावकारी तरिकाले चाहिँ ग्रुपमा गर्न सकिन्छ। यसरी मानिसहरूको समूहद्वारा सामूहिक रूपमा निर्णय लिने प्रक्रियालाई समूहगत निर्णय भनिन्छ। अब हेर्नु, समूहगत निर्णयका फाइदाहरू के हो। पर्याप्त सूचना उपलब्ध हुन्छ, धेरै विकल्पको विकास हुन्छ र निर्णयप्रति प्रतिबद्धता हुन्छ कि निर्णय गर्नै पर्छ जब ग्रुपमा निर्णय लिन्छन्। नम्बर 4, कानुनी मान्यता पनि हुन्छ। अब आउँछ टेक्निक्स अफ ग्रुप डिसिजन मेकिङ, समूहगत निर्णयका विधिहरू। अब समूहमा चाहिँ कुन कुन विधिले निर्णय लिन सकिन्छ। नम्बर 1, मस्तिष्क अभ्यास, ब्रेन स्टर्मिङ। ब्रेन स्टर्मिङ भनेको दिमागको कल्पना, दिमागको सृजनाशीलताबाट लिने चाहिँ निर्णय हो, ब्रेन स्टर्मिङ। नम्बर 2, डेल्फी विधि, डेल्फी टेक्निक्स। डेल्फी टेक्निक्स के हो। विभिन्न सदस्यहरूलाई आफ्नो आफ्नो विचार चाहिँ कागजमा लेख्न लगाइन्छ गोप्य रूपमा, किनभने आम्ने सामने यदि डिसिजन लिने अधिकार दियो भने तर्क वितर्क धेरै हुन्छ, धेरै समय लाग्छ। तर डेल्फी विधिले के गर्छ कि सबैको विचार चाहिँ कागजमा गोप्य रूपमा लेख्न लगाइन्छ र त्यसपछि तिनीहरूलाई मिलाएर समस्याको समाधान गरिन्छ। नम्बर 3, नोमिनल ग्रुप विधि, नोमिनल ग्रुप टेक्निक। यो प्रक्रिया पनि दोस्रो चरण जस्तै हुन्छ, तर यसमा के फरक हुन्छ कि 2-2, 4-4 जनाको एउटा एउटा ग्रुप बनाइदिन्छन् र तिनीहरूलाई आफ्नो आफ्नो विचार र समस्याको समाधान लेख्न लगाइदिन्छन्। स्वतन्त्र रूपमा उनीहरूले जे पनि बनाउन सक्छन्। त्यसपछि के गर्छन् कि जुन ग्रुपलाई सबभन्दा बढी भोटिङ मिल्छ, सबभन्दा बढी मान्यता मिल्छ, त्यही चाहिँ नोमिनल गरिन्छ, त्यही नै फाइनल गरिन्छ। यसरी यो हाम्रो च्याप्टर समाप्त हुन्छ।